टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा स्वागत छ। हाम्रो किरात रायका साथीहरूले आयोजना गरे यले सम्बत वीरत संस्कृति कार्यक्रम 50-80 औको आजको भाषा नै म संस्कृति
पनि राष्ट्रिय गीत सङ्गीत रहेको छ मर्कीको कसम ट्र्याकमा पनि बजाउनु हामी अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय गीत सङ्गीत तपाईँले स्वीकार्नुहुन्छ भन्ने कुरा आज हामीले फेरि पनि अडियन्सलाई उठेर यो मर्कीको कसम गीत तपाईँले स्वीकार गर्नु हामी अनुरोध गर्दछु। धेरै भन्दा धेरै एक्साइटमेन्ट देखाउनु पर्नेछ र आफ्नो अतिथिको
अपना रिसेप्शन का को होस्ट ले आगे अपने बस करी सब तुम्हें ये सब रखे पूरा पावडर ही योगा आसन ग्राम में जोड़ना चाहिए तू तो आसन ग्राम को लागे हम लगे ना तेरे ने क्या साथ आज ने क्या सोचा मास सी राष्ट्रपति कामिंग जो वहाँ उपस्थित हम सब ने कपड़े अतिथि को आसन ग्राम का दिन अपना लागे मत महाजी विभिन्न भाषी किराँतीहरूको नयाँ वर्ष आयोजना गरेको आजको यस यालेखुम बृहत सांस्कृतिक कार्यक्रम 5080 अवसरमा उपस्थित भएका समस्त गण्यमान्यज्यूहरू परम प्रिय मित्रगणहरू तथा अन्य प्यारा प्यारा भाइ बहिनीहरू समयको पाबन्दीलाई ख्याल गर्दै एकनिष्ठ रूपमा यहाँ आएको सबैमा सेवा तथा ढेँडो अभिवादन पक्याउँदै किराँतीहरूको नयाँ वर्ष 5080 पावन अवसरमा यहाँहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पक्याउँदै यहाँहरूको दीर्घायु सुस्वास्थ्य तथा उत्तम प्रगतिको कामना गर्दै म किराँतीहरूले सम्मत सम्बन्धी विज्ञता होइन तथापि विभिन्न पत्र पत्रिका तथा पुस्तक कृतिहरू पढेको आधारमा र विभिन्न विद्वान बुद्धिजीवीहरूसँग गरेको भला कुशलीको आधारमा यहाँले सम्मत सम्बन्धी यहाँहरू समक्ष केही आफ्नो विचारहरू राख्नेछु र मैले आफ्नो विचारहरू राखिरहँदा विभिन्न किसिमको कमी कमजोरी हुन गएन म आग्रह क्षमा गर्न चाहन्छु यहाँले सम्बन्ध नेपाली सम्पर्क भाषामा यहाँले सम्बन्ध कायम गरिएको यस किराँत समुदायको पहिचानसँग सम्बन्धित सम्बन्धलाई विभिन्न किराँत भाषीहरूको आफ्नै भाषा अन्तर्गत विशेषत्व लिम्बुहरूले यहाँले अन्य भनेर भन्ने गर्नुहुन्छ भने राई समुदायभित्र पनि विभिन्न किसिमको भाषा बोलिने हुँदा कसै कसै राईहरूले यहाँले तथा कसै कसै राईहरूले यहाँले खोजे अर्थात् यहाँले खोजे भनेर भन्दै आइएको छ निश्चित रूपमा यस किराँतीहरूसँग 5080 नेपालको इतिहासमा हामीले पढ्दै आएको र जान्दै आएको अत्यन्त ऐतिहासिक इतिहास बोकेको किराँत समुदाय अन्तर्गतको प्रथम राजा एलम्बर हानको स्मृतिमा एलम्बर हानको सम्मानमा यो सम्बन्धलाई स्थापित गरिएको छ र यो सम्बन्धलाई कलिघट आधारित सम्बन्ध भनेर अहिले भनिएको छ कलिघट आधारित सम्बन्ध भनेर मैले भनिरहँदा यहाँले के बुझ्नुपर्ने हुन्छ भने जब यो विश्वमा द्वापरयुगको अन्त्य हुन्छ द्वापरयुगको अन्त्य सँगसँगै कलियुगको सुरु हुन्छ र कलियुगको उमेर जब 40 पुगिसकेको अवस्थामा नेपाल कालभित्र किराँत प्रथम राजा एलम्बर हानको उदय हुन्छ र यसै कलिगढ अर्थात् कलिको उमेर 40 आधारसम्म मानेर किराँतीहरूले सम्बन्ध निर्धारण गरिएको हुँदा यो सम्बन्धलाई कहिले घरमा आधारित सम्बन्ध भन्ने गरिएको छ र यस सम्बन्धको प्रयोग सम्बन्धी 2030 सालमा साहित्यकार तथा लेखक पुष्प थामसङले आफ्नै सम्पादनमा र आफ्नै प्रकाशनमा प्रकाशन गरेको सृजनका पत्रिकामा प्रकाशन गरेको दस्तावेज पाइन्छ र तत्पश्चात नेपालभन्दा बाहिर
जितिन्छ जसमा जसले उहाँले सुकुमा रहेर आफ्नो विभिन्न गतिविधिहरू साहित्यिक गतिविधिहरू र पात्र सामान्य पात्रहरू प्रकाशित गर्ने क्रममा जसलाई माध्यमले पनि यो सम्मतलाई प्रयोग गरेको देखिन्छ र जसान माध्यमले प्रयोग गरेको सम्बन्ध अर्थात् काल भनेको 1990 सुरु भएको पाइन्छ र पछिल्लो समयले सम्बन्धलाई नेपालमा जब जब 2046 सालपछि प्रजातन्त्रको रूपमा हामी हुन्छ तब तब विभिन्न किराँती समुदायका अन्तर्गतका किराँत पहिचानले संस्थाले यस सम्बन्धलाई प्रयोग गरेको देखिन्छ जसमा किराँत याक्तुङ कुन्दुङ किराँत काइयाखा किराँत कुमार सेवसरा र किराँत व्याख्या छुम्बले विभिन्न पात्र निकाल्ने क्रममा विभिन्न कथा पत्रिका निकाल्ने क्रममा र विभिन्न कृतिहरू प्रकाशन गर्ने क्रममा यो सम्बन्धको प्रयोग गरेको भेटिन्छ र अहिले यो सम्बन्धलाई नेपालभित्र बाहिर रहेका तपाईँ तपाईँ नेपालीहरूले पनि निरन्तर रूपमा प्रयोग गर्दै आइएको छ र जसको ज्वलन्त उदाहरण हो आजको यस कार्यक्रम आयोजना गर्नु र यस सम्बन्धलाई नेपालको संविधान सुनिश्चित गर्नुपर्छ भनेर विगतका एक दशकदेखि नेपालका विभिन्न इतिहासकारहरू विभिन्न विद्वान बुद्धिजीवीहरूले निरन्तर अभयत्र खटिरहनु भएको छ र यस सम्बन्धलाई नेपालको राष्ट्रिय सम्बन्धको रूपमा कायम गर्नको लागि अहिले महावीर कुञ्ज र महावीर कुञ्ज जस्ता देशका सपुतहरूलाई हामीले चिन्नुपर्छ। म डिसेम्बरमा महावीर कुञ्जलाई भेट्न गएको थिएँ उहाँको इनोभेसन सेन्टरमा किर्तिपुरमा छ। म खोज्दै गएँ अनि एउटा कुनामा चप्पल लगाएर हाफ प्यान्ट लगाएर एउटा कुनामा बसेर काम गर्दै हुनुहुँदो रहेछ अनि म चाहिँ उहाँ कहाँ गएँ अनि सर महावीर कुञ्जसँग भेट्न आएको उहाँ कहाँ हुनुहुन्छ होला भनेर सोधेको मनै हो बाबु महावीर कुञ्ज भनेपछि मलाई त्यो एउटा अत्यास लाग्दो मुभमेन्ट हुन्छ मलाई त्यस्तो किसिमको एउटा देशमा आविष्कार देशको आविष्कारमा नयाँ जेनेरेसनहरूलाई कन्ट्रिब्युसन गराउनको लागि त्यो लेभलमा बसेर काम गर्ने व्यक्तिको त्यस्तो ग्राउन्ड लेभलको जुन व्यक्तित्व छ त्यसलाई हेर्दाखेरि हामी जो कोही पनि एउटा नतमस्तक हुनैपर्छ र उहाँले जस्तो अघि चाहिँ हामीले भिडियोमा जुन देख्यौँ माथि रुखमाथि चढ्ने त्यो हाम्रो म्याग्दीको गाउँ हो। अहिले म्याग्दीको गाउँमा एकजना जुन नसुन्छ उहाँले के भन्नुभएको छ भने अहिले हामी अनलाइनबाट डक्टरसँग सल्लाह लिएर काम गर्छौँ डक्टरबाट सिधै हामीसँग सल्लाह हुन्छ। म्याग्दीमा गाउँका बच्चाहरूले सिधै इन्टरनेटबाट पढ्नुहुन्छ र उहाँको आविष्कार केन्द्रबाट अहिले 36 जति प्रोजेक्टहरू बन्दैछन्। जस्तै तीमध्ये एउटा हो बाँदर घपाउने मेसिन अनि अर्को आशलाग्दो जुन भविष्यका लागि हामीलाई निकै प्रयोगमा आउने भनेको मेडिकल जोन हजुर हामीले सुनेका छौँ। अस्ति जुम्लामा छाडापात्र लाग्दा हामीसँग औषधि सप्लाई गर्न सकेका थिएनौँ र यो जोनले 2 किलोसम्मको सामानहरू प्रसार प्रसार गर्न सक्छ र 2 किलो सामान भनेको हजुरको 2000 ट्याब्लेट औषधिको ट्याब्लेट र सफल बनाउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई सेवा सिनेमा टक्राउन चाहन्छु नमस्ते भन्न चाहन्छु। आजको यो कार्यक्रम किन पनि इम्पोर्टेन्ट छ भने आजको यो कार्यक्रम एउटा भावनासँग जोडिएको छ। यो कार्यक्रमले नेपालमा केही गर्छु भन्ने मान्छेलाई सपोर्ट गर्नुपर्दछ भन्ने कुरासँग जोडिएको छ। नेपालमा अझै पनि बेथिकीहरू छ नेपालमा अझै पनि भद्रगोल पनि छ नेपाललाई अझै पनि सिस्टमेटिक गरिसकेको अवस्था छैन सिस्टम छैन नेपाल अझै पनि म्यानुअली चलिराखेको अवस्था छ तर त्यो सबै कुराहरूलाई सिस्टममा ल्याउन सकिन्छ
त्यो सबै कुरालाई सिस्टमेटिक गर्न सकिन्छ। म्यानुअली गर्दाखेरि टाइम लाग्छ, तर सिस्टमेटिक गर्यो, सिस्टमलाई हामीले अगाडि अहिले वर्तमानमा भइराखेको साइन्टिफिक विकासहरूलाई हामीले अगाडि सक्यौँ भने यो देशलाई जसरी अहिले पछुवाको गतिमा देश अगाडि बढिराखेको अवस्था छ, यो देशलाई हामीले खराएको गतिमा अगाडि बढ्न सक्दछौँ भन्ने उद्देश्य लिएर जुन महावीर कुण्डले आविष्कार केन्द्रलाई स्थापित गरेको छ, त्यो आविष्कार केन्द्रको लागि सहयोग कार्यक्रम त्यतिकै पनि नगर छ। यो कार्यक्रम त्यतिकै पनि किराँत राई आएको शाखा आज पनि यो कार्यक्रममा तालीको के अरे उहाँ तालीको भागीदार हुनुहुन्छ। तपाईँ सबैजनाले उहाँलाई ताली दिएर यो कार्यक्रम आयोजन गरेकोमा धन्यवाद दिनुपर्छ, हामी सबैजनाले दिनुपर्छ। यसलाई व्यवस्थित गर्नुको लागि हामीले यस प्रकारका इनोभेसन कुराहरूमा इन्भेस्ट गर्नुपर्छ, रिसर्चको कुराहरूमा इन्भेस्ट गर्नुपर्छ, डेभलपमेन्टको कुराहरूमा इन्भेस्ट गर्नुपर्छ। जबसम्म देशमा यस प्रकारका आविष्कार केन्द्रहरू हुँदैन, जहाँनिर नयाँ नयाँ प्रकारको इन्भेन्सन हुन्छ, जहाँनिर नयाँ नयाँ प्रकारको रिसर्च हुन्छ, स्टडिज हुन्छ, तब मात्रै हामीले के अरे देशलाई अगाडि बढाउन सक्छौँ।
आज हजुर धन्यवाद भन्दै म म्युजिक ट्र्याक ट्र्याक गराइदिनु होला भन्दै म धेरै नोबल गर्ने व्यक्ति भन्नु थियो. धन्यवाद. Yeah.